Hello and namaste everyone. तपाईलाई स्वागत छ फेरि पनि हाम्रो फर्मुला एन्ड फंक्सन सिरिजको लेसन नम्बर 17. लेसन नम्बर 17 मा आज हामीले के डिस्कस गर्छौं भन्दाखेरि दुईटा कुरा. एक्चुअली कुरा चाहिँ एउटै हो तर त्यसको दुईटा भाग. सो आज हामी के कुरा गर्छौं भन्दाखेरि चाहिँ rand फंक्सन र rand between फंक्सन. यो भनेको के हो म भन्न चाहदै छु. ओके, सो rand भनेको चाहिँ बेसिकली इट गिव्स यु अ र्यान्डम नम्बर between 0 and 1 है. rand between भनेको rand भनेको चाहिँ 0 to 1 भयो हैन, त्यो फिक्स भयो 0 to 1 को बीचमा. rand between भनेको चाहिँ तपाईले चाहिँ नम्बर स्पेसिफाई गर्न सक्नुहुन्छ कि यो नम्बर र यो नम्बरको बीचमा चाहिँ मलाई र्यान्डम नम्बर दिनुस् होला. यो कहाँ युजफुल हुन्छ जब चाहिँ हामीलाई र्यान्डम नम्बर चाहिन्छ है. जस्तो हामीले सिम्पल र्यान्डम स्याम्पलिङ गर्छौं. फर एक्जाम्पल तपाईलाई 10 जनामा चाहिँ र्यान्डमली कसैलाई पिक गर्न पर्यो भने हैन, त्यतिखेर चाहिँ तपाईलाई चाहिँ यो दुईटा फंक्सन तपाईले युज गर्न सक्नुहुन्छ. दुईटा भन्दा पनि rand between पर्टिकुलरली कुरा गर्दा है. ओके, सो सिन्ट्याक्स हेरौं. इक्वल टु rand क्लियरली भनिरहेछ रिटर्न्स अ र्यान्डम नम्बर ग्रेटर देन अर इक्वल टु 0 एन्ड लेस देन 1 इभनली डिस्ट्रिब्युट हैन. सो मैले के गर्नु पर्दैन यसमा, मैले अघि नै भने यसमा हामीले के दिनु पर्दैन. सो यसले चाहिँ 0 र 1 को बीचमा चाहिँ र्यान्डम भ्याल्यु डेसिमल हुन सक्छ हैन, 0 to 1 को. सो मैले एभ्री टाइम मैले कपी गर्दा हैन, इट्स डिफरेन्ट है. सो बी केयरफुल, इट्स डिफरेन्ट माय फ्रेन्ड हैन. सो rand सिम्पल थियो, केही गर्नु पर्दैन, केही साह्रै यस्तो रकेट साइन्स छैन. सो 0 to 1 को बीचमा कुनै पनि र्यान्डम नम्बर दिन्छ, अफ कोर्स डेसिमलमा. तर एभ्री टाइम हामीले त्यो फंक्सन दिँदाखेरि एभ्री टाइम इट विल बी डिफरेन्ट है. ओके, सो अर्को भनेको rand between मा चाहिँ हामीले दुईटा नम्बर स्पेसिफाई गर्छौं जसको बीचबाट चाहिँ हामीलाई चाहिँ र्यान्डम नम्बर चाहिने हुन्छ. फर एक्जाम्पल इक्वल टु rand between क्लियरली भनेको छ रिटर्न्स अ र्यान्डम नम्बर बिट्विन द नम्बर्स यु स्पेसिफाई. सो ब्र्याकेट ओपन, मलाई 10 देखि 1000 सम्मको र्यान्डम नम्बर चाहियो एउटा. सो यो दियो है. अगेन यु क्यान कपी एन्ड पेस्ट, सी इट्स डिफरेन्ट. एभ्री नाउ एन्ड देन इट्स डिफरेन्ट हैन. सो rand between चाहिँ तपाईले कसरी युज गर्न सक्नुहुन्छ, दुईटा नम्बर स्पेसिफाई गर्ने, त्यो दुईटा नम्बरको बीचको कुनै पनि र्यान्डम नम्बर चाहिँ पिक गरेर चाहिँ एक्सेलले चाहिँ दिन्छ, र्यान्डमली पिक गर्छ है. सो यसमा तपाईले भएको नभएको भेजा खानु परेन. सो र्यान्डमली चाहिँ दुईटा नम्बरको बीचमा चाहिँ एउटा र्यान्डम नम्बर यसले दिन्छ, प्रोड्युस गरिदिन्छ है. सो द्याट्स इट. आज चाहिँ हामीले गरेको एकदम सर्ट ट्युटोरियल हो. सो rand and RANDBETWEEN. आई होप यो भिडियोले तपाईलाई कुनै हदसम्म हेल्प गर्यो होला. प्लिज तपाईलाई एक्सेलमा कुनै जिज्ञासा, कुनै समस्या, केही कुरा जान्न मन लाग्छ भने प्लिज लेट मी नो. विल ट्राई टु मेक भिडियो अन दैट. थ्यांक यू भेरी मच फर वाचिङ. टेक केयर, स्टे सेफ, बाय.